फाइनल्ली घोराई सिमेन्टको आइपिओ पनि बाँडफाँड भइसकेको छ र अब धेरैजनाको चासोको विषय भनेको चाहिँ यो कम्पनीको आइपिओ सेल गर्ने कि होल्ड गर्ने, अब यसको ओपनिङ प्राइस कति रहला अथवा चाहिँ अब यो कम्पनीको सेयर प्राइस कतिसम्म पुग्ला भन्ने खालको पनि विभिन्न प्रकारका चासोहरू चाहिँ रहन सक्छ। आजको भिडियोमा हामीले यिनै विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ र के घोराई सिमेन्टको आइपिओ पनि जसरी हामीले शिवम सिमेन्टको आइपिओ जति हाईमा देखेका थियौँ त्यति नै त्यस्तै माथि जान सक्ला त भन्ने खालको कुराहरू पनि आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ। सुरुमा अब घोराई सिमेन्टको तपाईँले हेर्ने हो भने आज घोराई सिमेन्टको आइपिओ चाहिँ बाँडफाँड भइसकेको छ र 70 कित्तासम्म भर्नेहरूले चाहिँ आफूले आइपिओ भरे अनुसार चाहिँ प्रायः 10 कित्ता चाहिँ अनिवार्य सबैले पाएका छन् भने बाँकी थप चाहिँ 70 कित्तासम्मका लगानीकर्ताहरूले चाहिँ 70 कित्तासम्म भर्नेहरूले चाहिँ माग अनुसार सेयर पाएको तपाईँले देख्न सक्नुहुनेछ। त्योभन्दा माथि भर्नेहरूले चाहिँ पाएका छैनन्, 70 कित्तासम्म चाहिँ धेरै माग अनुसार पाएको हामीले देख्न सक्छौँ। र फाइनल्ली अब घोराई सिमेन्टको आइपिओ चाहिँ अब नेप्सेमा केही समयपछि अब लिस्टेड हुँदैछ, अब कहिलेदेखि कारोबार हुन्छ भन्ने खालको चासो पनि रहन्छ। नर्मल्ली हामीले अब अहिलेसम्ममा नेप्सेमा जुन रूपमा एउटा कम्पनीको आइपिओको कारोबार डे हेर्ने हो भने चाहिँ तपाईँको नर्मल्ली 15 दिन लाग्ने गरेको छ, 15 दिन अब एक हप्तादेखि 15 दिनमा नर्मल्ली कारोबार भइरहेको छ। तर अब अहिले नै ठ्याक्कै यति गते नै भयो भनेर हामीले भन्न सक्दैनौँ, त्यो चाहिँ अब कहिले कम्पनीले विशेष गरेर यो बिक्री प्रबन्धकले जति छिटो म्यानेज गरेर नेप्सेमा लिस्टेड गराउन सक्छ उति नै छिटो यो कम्पनीको कारोबार चाहिँ हामीले देख्न सक्नेछौँ है। र अब यो कम्पनीले विशेष गरेर अब अहिलेको अवस्थामा यो कम्पनीको विषयमा तपाईँले हेर्ने हो भने यो कम्पनीले चाहिँ अब आफ्नो पब्लिकको लागि 435 रुपियाँमा चाहिँ आइपिओ निकालेको थियो होइन, त्यसबाहेक अब अन्य पब्लिकको लागि चाहिँ 400 रुपियाँमा यसले आइपिओ लोकलको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो भने बाँकी 435 हामी जस्तो पब्लिकको लागि चाहिँ यो कम्पनीले चाहिँ विशेष गरेर आइपिओ निष्कासन गरेको थियो। र यसको आइपिओको ओपनिङ डेट चाहिँ तपाईँको यही गएको 2080 को 2 महिना 32 गतेबाट सुरु भएर अहिले गएको 3 महिना 4 गते चाहिँ यसको क्लोजिङ भएको छ। र यसमा अब तपाईँको थोरैमा 10 कित्तादेखि म्याक्सिमम 10,000 कित्तासम्म चाहिँ आवेदन दिन सकिने भनेर यसमा भनेको थियो, त्यही अनुसार नै आवेदन चाहिँ दिएको तपाईँले देख्न सक्नुहुनेछ। अब यसमा तपाईँले विशेष गरेर हेर्ने भनेको चाहिँ अब यो कम्पनीको अहिलेको फन्डामेन्टल अवस्था कस्तो रहेको छ, यसको ओपनिङ प्राइस कतिसम्म रहला भन्ने कुरा चाहिँ रहन्छ। अब अहिलेको अवस्थामा हेर्ने हो भने यसको नेटवर्थ पर सेयर हामीले हेर्नुपर्ने हुन्छ। नेटवर्थ पर सेयर चाहिँ अब यो कम्पनीको 226 रुपियाँ 2078/79 क्वार्टरली रिपोर्ट अनुसार 226 रुपियाँ 61 पैसा रहेको छ। अब कम्पनीको सेयर प्राइसको ओपनिङ रेट भनेको चाहिँ मिनिमम ओपनिङ रेट भनेको चाहिँ तपाईँको यो 2078/79 फोर्थ क्वार्टरकै रिपोर्ट अनुसार हेर्ने हो भने चाहिँ तपाईँको 226 रुपियाँदेखि त्यसको 3 गुणा भनेको 600 प्लसमा चाहिँ यसको ओपनिङ रेन्ज हुने चाहिँ हामीले देख्न सक्छौँ। तर यो 2079/80 रिपोर्ट हो होइन, अब यो 2079/80 चाहिँ अब यसमा अहिले देखिएको छैन। त्यो अनुसार हेर्ने हो भने यो कम्पनीको सेयर प्राइस चाहिँ अब मिनिमम 226 म्याक्सिमम भनेको त्यसको 3 गुणासम्म ओपनिङ प्राइस हुने गर्छ। त्यो अनुसार कुरा गर्ने हो भने चाहिँ अब तपाईँको यो कम्पनीको सेयर प्राइस भनेको चाहिँ 600 प्लसमा चाहिँ तपाईँको यसको ओपनिङ प्राइस हुने सम्भावना छ। तर 3 गुणामा ओपनिङ नहोला होइन, तपाईँको 2 गुणासम्ममा यसको ओपनिङ प्राइस हुनसक्छ है। अब त्यो अनुसारले हेर्दै जाने हो भने अब तपाईँले आफैले पनि अनुमान लगाउन सक्नुहुन्छ यो कम्पनीको ओपनिङ प्राइस कति रहन सक्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। र अब अर्को कुरा चाहिँ पछिल्लो समयमा यो शिवम सिमेन्टमा एक प्रकारको चाम आएको थियो, त्यसरी नै यसमा पनि त्यो चाम आउन सक्छ कि सक्दैन त भन्ने कुरा चाहिँ प्रश्नको विषय रहेको छ। त्यो चाहिँ अभियसली घोराई सिमेन्टमा पनि त्यो देखिन्छ किनभने
शिवम सिमेन्टले पनि पहिला आइपिओ निष्कासन गर्ने बेलामा यस्तै खालको हल्लाहरू थुप्रै फैलाएको थियो कि होइन, घाटामा जान्छ, माइनस हुन्छ, शिवम सिमेन्टको यस्तो महँगोमा आइपिओ निकाल्यो लगायतका थुप्रै त्यसको विषयमा पनि थुप्रै यस्ता खालका नेगेटिभ न्युजहरू आएको थियो। तर तपाईँले शिवम सिमेन्टको शिवम सिमेन्टको चाहिँ तपाईँको प्राइस हिस्ट्री हेर्नुभयो भने तपाईँको शिवम सिमेन्टको मार्केट प्राइस भनेको चाहिँ गएको 3200 मार्केट प्राइस मार्केटको बेलामा चाहिँ शिवम सिमेन्टको सेयर प्राइस भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लगभग 2000 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, 1911 रुपियाँ तपाईँले पुगेको देख्न सक्नुहुन्छ। र घोराई सिमेन्टमा पनि यो एक प्रकारको यस्तो खालको एउटा चाम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ घोराई सिमेन्टमा पनि, किनभने यसको पनि सेयर सङ्ख्या एकदमै कम छ। सेयर सङ्ख्या कम हुने बित्तिकै फेरि अहिले के भइराखेको छ, मार्केट बुलको चरणमा छ, बुलको सुरुवातमा छ भनिसकेपछि मार्केट बुल हुने बेलामा प्रायः सबै कम्पनी नै बढ्ने नै हुन्छ। अनि अब सिमेन्ट कम्पनीहरूमा हेर्ने हो भने धेरैवटा कम्पनीहरू छैन, यिनै दुईवटा कम्पनीहरू मात्रै अहिले मार्केटमा तपाईँले देख्न सक्नुहुन्छ। भनिसकेपछि तपाईँको शिवम सिमेन्टमा जसरी एउटा हाइप बनेको थियो, घोराई सिमेन्टमा पनि त्यो प्रकारको हाइप बन्ने चाहिँ प्रबल सम्भावना छ। त्यो कारणले गर्दाखेरि तपाईँले अब आफ्नो विचारले होइन हेर्न सक्नुहुन्छ। अब जसरी घोराई सिमेन्ट माइनसमा जान्छ, नेगेटिभमा जान्छ भन्ने खालको कुराहरू आइरहेको छ, अब त्यो नहोला भन्न पनि सकिन्न, त्यो सम्भावना पनि रहन्छ। तर मलाई जहाँसम्म लाग्छ घोराई सिमेन्टको सेयर प्राइस भनेको चाहिँ अब तपाईँको ल अब शिवम सिमेन्टको जस्तै 2000 नै नपुग्ला होइन, नपुग्ला रे होइन, तर तपाईँको 1200-1500 रुपियाँ मजाले यो कम्पनीको सेयर प्राइस टच गर्छ, मजाले जान्छ 1200-1500 सम्म। त्यसपछि तपाईँले अब आफ्नो आफूलाई आइपिओ राख्न मन छैन भने सेल गरेर निस्कन पनि सक्नुहुन्छ, अथवा अब तपाईँलाई लाग्छ अब आइपिओ हो 435 आएको, 600-700 त पुगि नै हाल्छ, 600-700 पुगेपछि तपाईँले बेच्न चाहनुभयो भने पनि तपाईँसँग त्यो एउटा के हुनसक्छ, अप्सन चाहिँ तपाईँसँग हुनसक्छ है। त्यो कारणले गर्दाखेरि घोराई सिमेन्टमा जति जुन प्रकारले एउटा नेगेटिभिटी फैलाएको छ त्यति साह्रै चाहिँ नहोला भन्छु म, किनभने घोराई सिमेन्टलाई आइपिओ निष्कासन गर्नुले, घोराई सिमेन्टले प्रिमियममा आइपिओ निष्कासन गर्नुमा त्यो कम्पनीको दोष होइन क्या, कम्पनीले त आफ्नो प्रडक्ट जति चाहे महँगोमा बेच्न सक्छ नि त। तर यो कम्पनीलाई आइपिओ निष्कासन गर्न दिने को हो त भन्दाखेरि धितोपत्र बोर्ड हो होइन, धितोपत्र बोर्डले नदिएको भए त यो कम्पनीले आइपिओ नै निष्कासन गर्ने थिएन नि त होइन। त्यो कारणले घोराई सिमेन्टको यसमा गल्ती छैन क्या होइन, घोराई सिमेन्टले महँगोमा प्राइस निकाल्यो भन्नु त्यो गलत हो होइन, जुन सम्बन्धित निकायले जसले रेखदेख गर्नुपर्ने तिनीहरूले नै आइपिओ निष्कासन गर्न दिएपछि त अभियसली जसले भए पनि आफूले आफ्नो प्रडक्ट त राम्रो पैसामा बेच्न चाहन्छ नि त होइन। त्यसैले गर्दाखेरि अब घोराई सिमेन्टको कारोबार अब सम्भवतः होइन अहिलेसम्ममा नेपालको अवस्थामा हेर्ने हो भने 2 हप्ता सम्ममा हुने गरेको छ, अथवा त्योभन्दा बढी पनि लाग्न सक्छ। अब ओपनिङ प्राइस चाहिँ तपाईँको 400-600 है को बिचमा हुन सक्ने पनि हामीले देख्न सकिन्छ होइन, अब त्योभन्दा मुनिमा पनि हुन सक्ला। तथापि यो कम्पनीको सेयर आगामी बुलमा चाहिँ निकै मजाले माथि जान सक्छ, अब एटलिस्ट 1200-1500 रुपियाँ त यो कम्पनीको सेयर प्राइस पुग्छ नै, बाँकी त अब तपाईँहरूको चोइसको कुरा हो है। थ्याङ्क यू सो मच।